समता फाउन्डेशन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 23औं श्रृंखला लिएर उपस्थित भएका छौं। रेडियोका माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरूद्ध सामाजिक जागरणको माध्यम बन्नेछौं। यसका लागि तपाईले सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी डोटी, रेडियो युनिटी डडेलधुरा, रेडियो 7 स्टार बैतडी, रेडियो दार्चुला, रेडियो जनमुखी बझाङ र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ। समता मिडिया सेन्टरद्वारा उत्पादित यस कार्यक्रममा दलित तथा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आएका अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीहरूले के कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणाहरूलाई पनि समेट्नेछौं। त्यसैले हामीलाई अबको 25 मिनट सुनेर साथ दिनुहोला। हरेक वर्ष सरकारी तथा गैर सरकारी संस्थाहरूले डिसेम्बर 10 लाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका रूपमा निकै तामझामका साथ मनाउँदै आएको 72 वर्ष पार भइसकेको छ। तर नेपालमा दलित समुदायले अझै छुवाछुत जस्तो अमानवीय व्यवहार सहनु परेको छ। नेपाल मानवाधिकार रक्षाको पक्षमा उभिएको भए तापनि यसलाई कार्यान्वयन गराउने कार्यमा भने पछि परेको छ। त्यसैले यसै दिवसको सन्दर्भमा दलित समुदायको मानवाधिकार हननको घटना अन्त्य गर्न सुदूरपश्चिम सरकारले कानून कार्यान्वयनमा खेलेको भूमिकाका बारेमा सुदूरपश्चिम प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायसँग कानून कार्यान्वयनमा देखिएका समस्या र आगामी दिनमा सरकारले खेल्नुपर्ने भूमिकाका बारेमा र दलित सशक्तिकरण विधेयकको आवश्यकताका सम्बन्धमा प्रदेश सभासद दुर्गा विकसँग गरिएको कुराकानी तथा दलित समुदायको मौलिक हक भित्र परेको भूमिको अधिकार अझै पनि उपभोग गर्न नपाएका पीडितहरूको आवाज पनि समेट्नेछौं आजको प्रस्तुतिमा। संयुक्त राष्ट्र संघले मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरेको दिन सन् 1948 डिसेम्बर 10 देखि विश्वमा मानव अधिकार दिवस मनाउन थालेको 72 वर्ष पूरा हुँदा पनि नेपालका दलित समुदायले अझै मानव अधिकारको उपभोग गर्न पाइरहेका छैनन्। धार्मिक संस्कार र परम्पराका नाममा अझै विभेदका घटनाहरू घटि नै रहेका छन्। यही क्रममा सहकर्मी मिलन परियारले दलित समुदायमाथि भएका मानव अधिकारको हकसँग प्रत्यक्ष सरोकार राख्ने भूमि अधिकारका विषयमा कुराकानी गर्नुभएको छ। सुनौ उहाँहरूको पीडा जस्ताको तस्तै उहाँहरूकै आवाजमा। रामप्रसाद बारी 70 पुग्छु। सुगुला फाँटा नगरपालिका वडा नम्बर 5 यो गर्जमनी। मेरो चाहिने छोरा छैनन्, छोरीहरू पनि छैनन् अनि यो मेरो बुढी हो। पहिला हेर्नुहोस् बोली भाषै चाहिने बुझिएन यो ठाउँको। अब डोटेली बोल्ने यिनीहरू पहिला बुझ्नै सकिन, 1-2-4 वर्ष बुझ्न पनि सकिएन। त्यति मात्र चाहिँ अलिअलि बुझ्दै गऱ्यौँ र अब। अनि यो घर जग्गाको लालपुर्जा छैन हजुर, कित्ता काटियो भएको हो। अब लालपुर्जा छैन। सरकारले चाहिँ आयोग गठन गरेपछि हुन्छ कि अब कहिले के गर्छन् अब त्यति मलाई थाहा छैन। यो लकडाउनले गर्दा न मात्र धेरै चौधरीहरूको मदल बनाउने, हामीहरू चाउल ल्याउने, धान ल्याउने, हामीहरू खाने गर्थे। तर यही लकडाउनले गर्दा अहिले चाहिँ त्यसै ठप भयो। हेर्नुहोस् हामीले चाहिँ बनाएको चाहिँ यिनी मादल हामीले त गोरुको छाला चाहिँ हालेर चाहिँ लोताबाट गोरुकै छालाका हुने हो। तिनी चाहिँ हामीले बनाएको तिनीहरूको सबै चल्छ, भित्र चल्छ। अनि कुत्ताले सोया पनि चाहिँ भित्र चुलादी बसेर कुत्ताले खाना खान्छन्। हामीले छोएको नलकाको पानी खाँदैनन्। हामीलाई चाहिँ अलिकति चाहिँ योभन्दा चाहिँ ठुलो कुरा गरिदिनु भने हान्न पनि खोज्ने। घरभित्र त कहाँ जान दिन्छ र। तर उसरी होटलमा चिया अनि यताउता खाँदाखेरि अहिले गिलास धुन्नु, पहिला गिलास हामी धुन्थ्यौँ। मन्दिरमा जानु छ भने एउटा अगरबत्ती हात पार्थ्यौँ पुजारीको हात। कोही पुजारी त भैया राखिदिनु पर्छ, कोही पुजारी चाहिँ उ गर्छन् हात समात्छन्। यो तराईमा आएदेखि
धेरै ऊ भोग्यो हेर्नुहोस्, कोही दिनमा भोकै पनि रहियो। हाम्रो समाधान गर्छौँ भनेर हामीले दलित दैनिक सबै सुझाव भेदभावना हामी सबै गर्छौँ भने एउटा उसले भनेको हो, तर संविधानमा पनि होला, तर कार्यान्वयन भएन। हामी जहाँको त्यहीँ छौँ। दमाया मर्ने सिप छ, अनि फुली बुलाकी पनि बनाउने हुँ, सुनारे काम पनि गर्ने हुँ म। तर जसै चाहिँ त्यो हुने चाहिँ मेरो कार्यान्वयन भएन। कसरी भएन भने मैले त्यहाँ केही सामान पाएन। अब भन्ने मन यस्तो छ हजुरहरूले जाने यो हुने कुरा जाने कहीँ सरकारमा यताउता काहीँबाट पुगाइकन मलाई जाने अलिकति सहयोग गरिदिए भए, मलाई एउटा चाहिँ सहयोग गरिदिए भए, 2 बुढाबुढी यहाँले बस्नेसम्म बाँड्ने आधार गरिदिए भए, त्यही मलाई धन्यवाद थियो। कृपा सुनार 2001 सालको जन्म, पहाड अब दैलेख दुल्लु भनौँ। अब अनि यो ठाउँको नाम चाहिँ के हो? 7 नम्बर वडा सजीव नन्दी मैन नगर, भीमदत्त नगरपालिका हो यो। घरमा परिवार छ, 5 जना छौँ, 2 छोरा छन्, बुहारी छ, बुढी छ। अनि तपाईँहरू यो बसोबास गरेको यो जग्गाको लाल पूर्जा छ? छैन, केही छैन, त्यस्तै सुकुम्बासी बसिया छ, लाल पूर्जा केही छैन। 30-35 कसको यो जग्गा चाहिँ? नगरपालिका भन्छन्, नगर विकास समितिको हो। समितिको। अनि यहाँ कति परिवार हुनुहुन्छ तपाईँहरू? बस्ती छ 28-29 बस्ती छ, 2 परिवार थापाको छ, अरू मेरो सुनार छु, अरू बादी समय छ, मास्टर समय छ। अनि यो लाल पूर्जा पाउनको लागि के प्रयासहरू गर्नुभएको छ? केही नै, अरू सुकुम्बासीमा अब नगरपालिकामा दरखास्त दिएको छ, कागजात बनाएको छ, तर कोही हरखबरै छैन। बनाएकोमा चाहिँ धेरै साल भयो बनाएको, त्यो भने मेरो पास परिपञ्च पनि छ, लेखेको छ सुकुम्बासीको। अब मिल्लो छ केही नै, अब दिन्छौँ भन्छ, दिनेलाई दिइसक्यो, अब बाँकी अरू छानपिन केही पनि आएन। छानपिन हुनु पऱ्यो नि, अब अर्का जग्गा किनेर खायो, ऊ लाल पूजा कहाँ दिने भयो, ऊ त अदिया पदिया हर खाऊ, त्यसमा त केही भएन। जो किनिया जग्गा त लगिहाल्छ नि। अब किनिया जग्गामा लाल पूर्जा अब बनाएर अब भाइहरूले कहीँ बनाएका हुन् त ऊ बात अलग छ। अब पहिला बाजिया नामको त छँदै छैन। अब यहीँ पनि बसोबास मिलेन, अब यस्तै बस्नु त पऱ्यो, यस्तै गन्दा नालामा बसिरहेको छ, त्यस्तै त मुजुरी बाह्ररी खाने त भइयो। दैनिक त्यो कामहरू पाइन्छ? कहाँ पाइन्छ, दैनिक पाइँदैन। 4 दिन 5 दिनको 2 दिन पाइएला, 3 दिन पाइएला, फेरि 2-3 दिन बस्नु पऱ्यो, त्यही खानु पऱ्यो। अब भकारी नबनिने अझै पेटमा चारो हाल्नु पऱ्यो। तपाईँले यहाँको होटेलहरूभित्र पस्न दिन्छन्? ऊ त सबमा जान दिन्छन्। अब गाउँमा त पस्न दिँदैन क्या, उयो बजारभित्रै पस्न दिन्छन्। गाउँमा त हामीलाई नल्का लाग्दैन, हामी यहाँ जाउँ गाउँमा, कोही चिज बजारदेखि बाहिर गाउँ नल्कामा लाग्दैन, त्यो त बाध्य छ। के भन्छन् नल्कामा लाग्यो भने के हुन्छ अरे? नल्कामा लागेर अब हाम्रो त त्यही त दुध दही खाएपछि हाम्रा भैँसीहरूको चढ्छन् भन्छन्, म त्यही भनिदिन्छु। त्यो दुध दही बजारमा चल्ने, हामीलाई नचल्ने, नै दिनु हुन भन्छन्, अब नल्का लाग्दैन। महामारीमा मानवाधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार भन्ने नाराका साथ यसपालि नेपालमा पनि अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हामी मनाउन गइरहेका छौं। तर दलित सीमान्तकृत समुदायले मानव अधिकारको उपभोग गर्न पाइरहेका छन् त? उनीहरूको मौलिक हक उपभोगको अवस्था र यसको कार्यान्वयनमा दलित समुदायका प्रदेश सांसदहरूको भूमिका कस्तो रहेको छ भने हामीले सुदूरपश्चिम प्रदेश सभाका सांसद दुर्गा कुमारी विकसँग कुराकानी गरेका छौं। अब सुनौ सोही कुराकानी। सुदूरपश्चिममा दलितहरूको अवस्था कस्तो पाउनु भएको छ अहिले? यो सुदूरपश्चिम प्रदेशलाई समग्र हेर्ने हो भने त विभेदको प्रदेश भनेर अहिलेसम्म चिनिएको छ। त्यसमध्येको पनि विभिन्न खालका विभेदहरू छन्। महिलामाथि हुने हिंसाका कुराहरू छन्, विभिन्न प्रथा र परम्परागत हुने हिंसाका कुराहरू छन्। त्यसमध्येको पनि पछाडि पारिएको समुदाय भनेको यो दलित समुदाय अझै राज्यको मूलधारमा आउन पनि सकेको छैन, विकाससँग जोडिन पनि सकेको छैन। त्यति मात्रै होइन, एउटा मानव भएर मानव सम्मानित जीवनयापन गर्न पाएको पनि अवस्था चाहिँ देखिँदैन। व्यवस्था त परिवर्तन भएको छ, तर अवस्था चाहिँ जस्ताको तस्तै छ, अवस्था परिवर्तन हुन सकिराखेको छैन। मैले आफू सदनमा प्रतिनिधित्व गरिसके भन्दा पछि दलितहरूको अधिकार जब अधिकार प्राप्त हुन्छन् तब चाहिँ यो सबै खालको विभेदहरू अन्त्य हुन्छ कि भन्ने कुराहरू चाहिँ हामीले गरेका हौँ। हामीले त्यो हाम्रो अनुभव चाहिँ त्यो बताउँछ। तर पनि अहिले अब राज्यको संरचनामा हेर्दाखेरि विकास निर्माणसँग पनि जोड्दाखेरि प्रमुख
धारमा चाहिँ आउन सकिराखेको अवस्थाहरू छैन। अहिले हामी अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि मनाइरहेको सन्दर्भमा जातीय विभेदका मुद्दाहरू मानव अधिकारसँग जोडिन्छन् र नेपालको संविधानले चाहिँ फेरि यसलाई मौलिक हक अन्तर्गत राखेको छ र मौलिक हक अन्तर्गत पर्ने मुद्दाहरू जो दलितहरूका छन् ती मुद्दाहरूले चाहिँ सरकारमा संसदमा पहिलो प्राथमिकता पाउनुपर्ने होइन र यहाँ त त्यो संसदमा प्रतिनिधि पनि हुनुहुन्छ। यसबारेमा कतिको आवाज उठ्छ संसद सभाभित्र? तपाईँको जुन प्रश्न छ आज मानव अधिकार दिवसको कुरा गर्नुभयो, मैले हिजोका दिनदेखि मानव अधिकारको क्षेत्रमा काम गरेको हो। संविधानमा सबैका अधिकारहरू सुनिश्चित गरिनेछ भनेर लेखिसकेको छ भने पहिलो कुरा मानव भएर बाँच्न पाउनु पर्यो, मानव अधिकार सुनिश्चित हुनु पर्यो। अनि मानव अधिकार सुनिश्चित भइसक्यो भने छुट्टै छुट्टै के अरे अधिकारहरू माग्नुपर्ने अवस्था छैन। तर यहाँ के छ भने दलित समुदाय भनेको एउटा मानव नै होइन भन्ने खालको कुराहरू छ कि हामीले मानव अधिकार सुनिश्चित हुनुपर्छ भने चाहिँ हाम्रो संविधानले त्यो कुरा बोलेको छ नि। त्यो संविधान विरोधी र संविधान विपरीत काम गर्ने छुट चाहिँ कसैलाई पनि छैन। जुन विभेदहरू गरिएको छ हो त्यसका विरुद्धमा चाहिँ लड्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। किनभने त्यो एकजना व्यक्तिले कसैको रिसिभीको कारणले भनेको छैन नि त, यो त सिङ्गो संविधानले नै परिकल्पना गरेको कुरा हो नि त। हाम्रो संविधानले सबैका अधिकारहरू सुनिश्चित गर्ने, त्यसमा पनि मानव अधिकार सुनिश्चितको कुरा चाहिँ गरिराखेको छ नि। विधेयकको कुराहरू चाहिँ हामीले विभिन्न अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ यो विषयमा चाहिँ कुरा उठाएको हो। त्यसमा त्यति मात्रै होइन, हामी जनप्रतिनिधिहरू जुन क्षेत्रको प्रतिनिधित्व गर्दैछौँ, जुन वर्गको प्रतिनिधित्व गर्दैछौँ, ती वर्ग र क्षेत्रको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो मागहरू चाहिँ नै हो। हाम्रो एजेन्डा मुख्य एजेन्डा नै हो। यसो भएको भएर हामीले यो छलफलको रूपमा छिटोभन्दा छिटो विधेयक चाहिँ टेबल हुनुपर्छ भनेर मन्त्रीज्यूलाई यो कुरामा चाहिँ दबाब दिएको पनि हो। र विषयगत मन्त्रालयबाट सामाजिक विकास मन्त्रालयले विधेयक सुदूरपश्चिम प्रदेशमा विधेयक चाहिँ सैद्धान्तिक सहमति लिएर यसलाई चाहिँ ड्राफ्ट चाहिँ भइसकेको छ, सैद्धान्तिक सहमति लिइसकेको छ। अब यो छलफलमा हाम्रो के अरे सदन चलेको छैन, अहिले सदनमा टेबल भएको छैन। सुझाव सङ्कलन गर्ने कुराहरू चाहिँ मन्त्रालयले पहिलो चरणको कार्यक्रम पनि अब अहिलेको अनलाइन मिटिङमा चाहिँ त्यो गरिराखेको छ। विभिन्न लिखित रूपमा र सुझावहरू मेलबाट पनि प्राप्त गर्न सकिन्छ, दिन सकिन्छ भन्ने कुराहरू चाहिँ सूचना चाहिँ प्रसारण गरेको थियो। यो छलफलमै छ, सुझाव सङ्कलनकै क्रममा छ। यो सदनमा टेबल भएको छैन। सम्भवतः अब यो हिउँदे अधिवेशनमा यो विधेयक चाहिँ टेबल हुन्छ होला। यो विधेयक टेबल भइसकेपछि हाम्रै सामाजिक समितिमा छलफलको लागि चाहिँ पठाउने कुरा हुन्छ। अब म सामाजिक समितिमा पनि छु। अहिले पनि म एक चरणको छलफलमा पनि बसेको थिएँ। धेरै कुराहरू चाहिँ त्यो विधेयकले पनि अधिकारकै आँखाबाट हेर्दाखेरि कतिपय अधिकारहरू सुनिश्चित गर्नुपर्ने, कतिपय कर्तव्यका कुराहरू पनि त्यो सँगसँगै जोडिएर आएका छन्। आर्थिक समृद्धिका कुराहरू, सशक्तिकरणका कुराहरू र अब अधिकार सुनिश्चित हुने कुराहरू चाहिँ मेन कुरा चाहिँ यसमा चाहिँ समेटिनुपर्छ भन्ने खालका सुझावहरू चाहिँ आएका छन्। मैले त्यो सकारात्मक सुझावको रूपमा पाएको छु। अब यसलाई चाहिँ अझै बृहत रूपमा छलफल गर्नुपर्छ, तल जनस्तरसम्म चाहिँ यो विधेयक छलफलमा पुग्नुपर्छ भन्ने चाहिँ मान्यता छ। संविधान भित्रै रहेर गर्ने हो कि अथवा फरक तरिकाले चाहिँ त्यसलाई लग्ने हो, के हो यो विधेयकको बीचमा के फरक छ? संविधान भन्दा बाहिर जाने छुट चाहिँ कसैलाई पनि छैन। मैले अघि पनि भनिसकेको छु, संविधानले सुनिश्चित गरेका अधिकारहरू व्यवहारमा कार्यान्वयन हुनुपर्छ। कागजमा लेखेर होइन कि व्यवहारमा कार्यान्वयनमा ल्याउनुपर्छ। तब मात्रै हाम्रो संविधानले परिकल्पना गरेको समाजवादतिर चाहिँ जान सक्छ, नत्र चाहिँ यो सम्भव छैन। किनभने अहिले यसो हेरिन्छ, संविधान एकातिर छ, हाम्रा कार्यशैली अर्कातिर छन्। हाम्रा कार्यशैलीका कारणले गर्दाखेरि समाज रूपान्तरण हुन सकिराखेको छैन, पछाडि पारेको वर्ग समुदायका अधिकार सुनिश्चित हुन सकेको छैन, अवसरबाट वञ्चित छन्। अझै माथिल्लो वर्ग चाहिँ अझै माथि उठ्ने, तल जुन दबिएको वर्ग छ त्यो दबिएको वर्गलाई अझै माथि उठ्न नसक्ने खालका हाम्रा कार्यशैलीहरू छन्। यी कार्यशैलीले गर्दाखेरि यो वर्गको चाहिँ मुक्ति हुन सक्दैन। त्यसो भएको भएर हामीले के भनेका छौँ भने अहिले जति पनि सरकारले ल्याउने नीति कार्यक्रमहरू छन्, जति पनि संरचनाहरू छन्, संविधानले परिकल्पना गरे अनुसार जुन वर्गको जीवन स्तरमा उठाउने खालको परिकल्पना संविधानले गरेको त्यही अनुसारका कार्यशैलीहरू बनाउनुपर्छ। जो अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ, जुनसुकै पार्टीले सरकारको नेतृत्व गरे पनि, तर मात्रै कुरा के हो भने संविधानभन्दा माथि रहेर त कसैले पनि काम गर्न छुट छैन कसैलाई पनि। त्यसो भएको भएर हाम्रा कार्यशैलीहरू ठिक छैनन्। अहिले स्थानीय छ, प्रदेश सरकार छ, संघीय सरकार छ,
हामीले विनियोजन गर्ने बजेटमा संविधानलाई हामीले केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले कति हाम्रा बजेटहरू विनियोजन गरेका छन्, कुन वर्गको उपस्थिति गराउन जरुरी छ, संविधानले परिकल्पना गरेको अनुसारको चाहिँ हाम्रो उपस्थिति चाहिँ देखिन्छ कि देखिँदैन, हाम्रा कार्यक्रमहरू हाम्रा संरचनाहरू त्यो ढङ्गका बनेका छन् कि छैनन् भन्ने कुराले चाहिँ त्यसलाई सहजै अनुमान गर्न सकिन्छ। संविधानले परिकल्पना गरे अनुसारको चाहिँ तल हाम्रा कार्यशैली भएनन्, हाम्रा संरचना त्यस्ता बनेनन्। त्यो संरचना बन्नको लागि पछाडि पारिएको वर्ग समुदायलाई सशक्त बनाउनको लागि दलित सशक्तिकरण सम्बन्धीको विधेयक चाहिँ ल्याउन जरुरी छ। र यो दलित सशक्तिकरण विधेयक पास भएर गयो भने फेरि पनि त कार्यान्वयनको पाटो त उस्तै रहला नि। हो, कार्यान्वयन गर्ने खालको कानुन बन्नुपर्छ भन्ने मेरो प्रस्ताव हो। मेरो आफ्नो तर्क राख्दाखेरि अधिकार सुनिश्चित होस्, संविधानभन्दा माथि उठ्न मिल्दैन। अहिलेको अवस्था के छ र भोलिको हामी कहाँ पुर्याउने हो, हाम्रो यो समाजलाई कहाँ पुर्याउने हो भन्ने कुरालाई राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यसपछि कानुन बनाउँदाखेरि कानुन बन्नु मात्रै ठुलो कुरा होइन, कानुन बनिसकेपछि कार्यान्वयन हुने खालका कानुनहरू बन्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। कार्यान्वयन गराउनको लागि जो कार्यकारी निकायमा बसेका व्यक्तित्वहरू हुन्छ इमानदार बन्नुपर्छ। विधेयक भनेको संविधानभन्दा माथि, संविधानभन्दा फरक भएर आउने होइन नि त। संविधानले सुनिश्चित गरेका अधिकारहरूलाई कसरी ती अधिकार प्राप्त गर्नको लागि यो समुदायलाई कसरी सशक्त बनाउने भन्ने खालको विधेयक हो नि त ल्याउन खोजेको त, त्यसका विरुद्धमा ल्याउन खोजेको होइन नि त। दलित समुदायलाई सशक्त बनाउने ढङ्गको कानुन बनाउनु पर्यो छुट्टै भनेको पो हो त। तर चाहिँ राज्यका मूल कार्यकारी निकायमा बसेका व्यक्तिहरू इमानदारीका साथ छातीमा हात राखेर उहाँहरूले चाहिँ कसम खाएर त्यसलाई कार्यान्वयन गर्नेतिर लाग्नुपर्छ। हामी सत्ताई पक्षभित्रबाट आफैभित्रबाट पनि परिवर्तन गर्न चाहन्छौँ कि चाहँदैनौँ। हाम्रा कार्यशैली ठिक छन् कि छैनन्, हामीले कम्युनिस्टका कार्यशैली ठिक छन् कि छैनन्, हामीले गर्दाखेरि हाम्रो समाज कहाँ पुगिराखेको छ, भोलि कहाँ पुर्याउने भन्ने कुरा हामीले सोच्न सकेका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हो। म एउटा मान्य दुर्गाले बोलेको कुराहरू होइन, मसँग जोडिएका साथीलाई दलित समुदायको आवाज हो मैले बोल्ने भनेको। त्यो दिएको सुझाव भनेको सरकारले ग्रहण गर्नुपर्छ नि। सरकारले ग्रहण गरेर अगाडि जाने हो भने छुट्टै खालको अधिकार, छुट्टै खालको आन्दोलन गर्नुपर्ने जरुरी छैन नि त। जो भोको रहन्छ ऊ मान्छे कराउने हो नि, खाएको मान्छेलाई त भोक लागेकै छैन किन गराउनु। हामीले आवाज उठाएको होइन, हामीले उठाएको आवाज अल्पमतमा परेको छ। हाम्रो सदनमा चाहिँ उपस्थिति एकदम न्यून छ, उपस्थिति गराउनु पर्छ, ठिकै छ गराइहाल्नुपर्छ भन्ने हिसाबबाट मात्रै गराएको छ। त्यो त्यहाँ चाहिँ उपस्थिति भएका मध्ये हामी चाहिँ एकदम कम छौँ। कम भएको कारणले गर्दा हाम्रो आवाज हामीले उठाएका कुराहरूलाई चाहिँ संवेदनशीलताका हिसाबले चाहिँ हेरेको छैन, सुनाए नै भएको छैन। फन्डामेन्टल राइटको कुराहरू जुन छ त्यसलाई चाहिँ प्रमुख एजेन्डाको रूपमा राखेर त्यस अनुसार तर आफ्ना नीति कार्यक्रम बनाऊ न, तब पो यो समाज परिवर्तन हुन सक्ने हो, तब पो यो संविधानले परिकल्पना गरे अनुसारको समाज बन्ने हो। हाम्रो भनाइ त्यही हो नि। त्यसो भएको भएर जबसम्म यो सरकारको नेतृत्व गर्ने मान्छेहरू का चाहिँ चिन्तनहरू परिवर्तन हुन सक्दैनन्, सोचहरू परिवर्तन हुन सक्दैनन्, केही गर्छु भन्ने खालको भावना हुन सक्दैन भने अब यो जति लेखेका कानुनहरू एकातिर कागजमा लेख्ने, अर्कातिर कार्यशैलीहरू कति पनि चेन्ज नगरेर आफ्नो तरिकाबाट चल्ने हो भने यो नैसर्गिक अधिकार भनेर संविधानले जुन व्यवस्था गरेको छ त्यो गरेको कुरालाई पनि कागजमा मात्रै सीमित हुने कि भनेर चाहिँ अहिले त्यो खालको आशंका चाहिँ गरेको छ। नेपालको संविधान 2072ले दलित समुदायमाथि हुने जातीय विभेद र छुवाछुत विरुद्धको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको भए तापनि कानून कार्यान्वयन फितलो हुँदा दलित समुदायहरू अझै पनि विभेदको शिकार बनिरहनु परेको छ। यस सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारले जातीय समानता र समतामूलक समाज निर्माणका लागि कानून कार्यान्वयनमा देखिएका समस्याहरू के छन् र आगामी दिनमा सरकारले खेल्नुपर्ने भूमिकाका सम्बन्धमा सुदूरपश्चिम प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। हामी चाहिँ अहिले 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहेको अवस्थामा छौं। 2072 को संविधानले छुवाछुत मुक्त नेपाल भनेर घोषणा गरिरहेको छ। कतिपय अवस्थामा घटनाहरू यस्तो जातीय विभेदका घटनाहरू घटिरहेका छन् र यो मुद्दा सरकारवादी मुद्दा हो र यो मुद्दामा यहाँको भूमिका के रहन्छ? अब हाम्रो मुख्य भूमिका भनेको कानुनको विषय हो। राज्यले जनचेतना जगाउने, कानुन चाहिँ जानकारी बढाउने र अधिकारको बारेमा जनताहरूलाई चाहिँ जानकारी गराउने कुराहरू हुन्छ। जातीय छुवाछुतको घटनाहरू अहिले पनि घटाएन, खास गरी कानुनको अभाव भएर होइन कि
जनचेतना कम भएर हो। त्यस कारणले राज्यले मुख्यतः के छ भन्दाखेरि जनतालाई आफ्नो अधिकारको बारेमा जानकारी गराउने, मानव अधिकारको उल्लङ्घन भएमा त्यसमा चाहिँ दोषी पक्षलाई कारवाही गर्ने, पीडितलाई चाहिँ संरक्षण गर्ने काम मुख्य कुरा राज्यको दायित्व हो। र हाम्रो भूमिका पनि के रहन्छ भन्दाखेरि सरकारलाई चाहिँ कानुनी सल्लाह दिने, जातीय घटनाहरूमा चाहिँ भएका घटनाहरूमा चाहिँ सकभर कारवाही गराउने कुराहरूमा चाहिँ अगाडि जाने र सही सूचना दिएर सल्लाह दिने मुख्य भूमिका हाम्रो चाहिँ रहन्छ र कानुन कार्यान्वयन गर्ने कुरामा हाम्रो मुख्य भूमिका रहन्छ। यहाँले कानुन कार्यान्वयनको कुरा गरिरहँदाखेरि कतिपय यस्ता विभेदका घटनाहरू जो दर्ता गर्नुपर्ने उसमा चाहिँ दर्ता नहुन सकिरहेको अवस्था छ, प्रहरीले समयमै मुद्दा दर्ता नगरिदिने र घटनालाई चाहिँ लम्ब्याइदिने, यस्ता खालका कुराहरू बङ्ग्याइदिने गरेको पाइन्छ। यसमा चाहिँ यहाँहरूको भूमिका कस्तो रहन्छ? प्रहरीले घटना दर्ता नगरे भने 3-4वटा तहहरू छन्। पहिलो कुरा भनेको प्रहरीलाई इन्फर्मेसन दिने कुराहरू हुन्छ। त्यहाँ जाहेरी दर्ता गर्ने, घटना दर्ता गर्ने कुरामा जाहेरी लिएर पनि जान सक्छ मान्छे, जाहेरी नलिएर पनि जान सक्छ। सूचना मात्रै दिने भने जाहेरी प्रहरीले घटना आफै टिपेर दर्ता गर्नुपर्ने हुन्छ। यदि प्रहरीले दर्ता गरिदिएन भने प्रहरीको माथिल्लो निकायमा जानुपर्ने हुन्छ। जस्तो इलाका प्रहरीले गरिदिएन भने जिल्ला प्रहरीमा जाने, जिल्ला प्रहरीमा गरिदिएन भने एसपी कार्यालयमा जाने। अब अहिले चाहिँ अब एसएसपी कार्यालय प्रदेश प्रहरी कार्यालय भएको छ, चाहिँ पहिलेको भन्दा अलिक फरक भएको छ, त्यहाँ जाने। त्यो भएन भने सरकारी विल कार्यालयमा पनि दर्ता गर्न सक्छ। त्यस कारण अहिले पहिले प्रहरीले मात्रै चाहिँ दर्ता गर्नुपर्ने भन्ने चाहिँ अहिले यहाँ पनि दर्ता गर्न सक्छ, सरकारी विल कार्यालयमा सक्छ, र आफै पनि कुनै घटना भयो भने दर्ता गर्न सक्छ। यसरी के छ भन्दाखेरि जारी गर्ने कुराहरूको हकमा मानवाधिकार आयोगमा पनि दर्ता गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो मुख्य कुरा के हो त भन्दाखेरि चाहिँ दर्ता गर्ने कुरा हो भन्ने कुराहरू जानकारी चाहिँ हाम्रो इन्फर्मेसन चाहिँ भएन, उनीहरूलाई जागरण चाहिँ भएन सबै कुरा। प्रहरीले दर्ता गर्न भने मैले कहाँ दर्ता गर्न सक्छु भन्ने कुराको जागरण भइदियो भने त उनीहरूलाई जानकारी चेतना भयो भने के हुन्छ भन्दाखेरि प्रहरीले दर्ता गर्न भने म सरकारले कहाँ जान्छु, सरकारले दर्ता गरेन भने मानव अधिकार आयोग कहाँ जान्छु भनेर यसरी चाहिँ हाम्रो चाहिँ सिस्टम छ। तर त्यस्तो कुरा पनि हामी कहाँ पनि आयो भनेदेखि चाहिँ अब हामीले चाहिँ निर्देशन दिने कुराहरू चाहिँ गर्छौँ र त्यो चाहिँ गर्ने कुराहरू हुन्छ र प्रहरीले लाई चाहिँ जस्तो घटना घट्यो जस्तो भयो भने हामी कहाँ भने हामी दर्ता गर्न पठाइन्छौँ। दर्ता हुन्छ त्यो कुराहरू चाहिँ हामीले आफूले रेकर्डमा राखेर घटना यसरी जाँदैछन् दर्ता गर्ने कुराहरू हुन्छ। संविधानको धारा 40 नै दलितको हक भनेर चाहिँ जातीय विभेद गर्न हुँदैन भनेर चाहिँ भनिसकेको छ। अहिलेको चाहिँ मौलिक हक आएको छ। मौलिक हक भनेको जनसिद्ध अधिकारको कुरा हो। अब यो जनसिद्ध अधिकारको कुराको हकमा प्रायोरिटी भन्ने कुरै भएन, जन्मसिद्धि प्राथमिकता भन्ने कुरै भएन, जन्मसिद्ध अधिकार नै भनेर ल्याएर आएको छ। यो प्राथमिकता नपरेको भन्ने कुरा होइन। यो चाहिँ यो प्राथमिकता परेन नै। जस्तो तपाईँको चाहिँ 2020को मुलुक ज्ञानमा पहिलोचोटि जातीय छुवाछुत गर्न हुँदैन भनेर एउटा सामान्य कुराहरू मात्र ल्याएको थियो अदालतको महलले। पछि 63 सालमा मात्रै संविधान आएको थियो, त्यसले चाहिँ मौलिक हकको रूपमा चाहिँ घोषणा गरेर जातीय छुवाछुत गर्न नहुने भनेर। त्यसपछि त्यसैको आधारमा टेकेर चाहिँ तपाईँको ऐन आयो 2068 जातीय छुवाछुत कसो तथा सजाय ऐन 2068 भनेर आयो। त्यसले सजायको व्यवस्था तोकेको छ 3 महिनादेखि 3 वर्ष कैद, त्यसपछि गएर 50,000 देखि चाहिँ 2 लाखसम्म जरिवाना भनेर कसुरको चाहिँ मात्रा हेरेर चाहिँ गर्ने कुराहरू गरेको छ। 2046 सालपछि नेपालले चाहिँ के गर्यो भने अन्तर्राष्ट्रिय महासन्धिहरूमा चाहिँ हस्ताक्षर गरिसकेपछि उसले जातीय चाहिँ विभेद अन्त गर्ने भनेर घोषणा गरिसकेपछि त्यो सन्धि अनुमोदन गरिसकेपछि उसले आफ्नो डोमेस्टिक लमा चाहिँ प्रवेश गराएको कुराहरू चाहिँ होइन। अन्तर्राष्ट्रिय चाहिँ उसमा आफ्नो कबुल गरिसकेपछि रेटिफाई गरिसकेपछि प्रत्येक देशले के गर्नुपर्छ भन्दा आफ्नो डोमेस्टिक लमा चाहिँ त्यसलाई व्यवस्था गर्ने र कार्यान्वयन गर्ने कुरा हुन्छ। हो त्यसै सिलसिलामा के भयो त भन्दाखेरि हामी कहाँ चाहिँ अन्तरिम संविधानमा चाहिँ पनि कुरा व्यवस्था भयो। पछि ऐन आयो, ऐन आइसके थुप्रै मुद्दाहरू भइरहेको छ। म स्वयं आफैले पनि 2062-63 सालदेखि पछि चाहिँ 10वटा 15वटा मुद्दा जातीय छुवाछुत सम्बन्धी ऐनहरूको मुद्दाहरू मैले आफैले पनि हेरेको छु। त्यसमा अदालतबाट चाहिँ तपाईँको कसैलाई चाहिँ 6 रुपैयाँदेखि लिएर 3,000 जरिवाना पनि भएको र केही दिन कैद पनि भएको अवस्था पनि छ, नभएको होइन। तर समाजमा चाहिँ कानुन भनेको कुरा के हो त भन्दाखेरि राज्यले पनि कानुन गर्ने लागू गर्ने कुराहरू त छँदैछ, तर नागरिक समाजले पनि त्यसलाई चाहिँ सशक्त रूपमा भूमिका खेल्ने, चाहिँ त्यसलाई लागू गर्ने प्रयास गर्ने। त्यसपछि गएर चाहिँ त्यसमा विभिन्न सेक्टरहरू हुन्छन्, तपाईँको चाहिँ राज्यका विभिन्न निकायहरू हुन्छन्, संरचनाहरू हुन्छन्, राज्यका विभिन्न अवयवहरू हुन्छन्। ती अवयवहरूले पनि के गर्नुपर्छ भन्दाखेरि कानुन लागू गर्ने कुरामा जस्तो तपाईँको चाहिँ नेपाल बारले पनि जानकारी दिने कुराहरू हुन्छ, पत्रकार महासंघ पनि हुन्छ। त्यसपछि गएर एक थुप्रै जति पनि चाहिँ सिभिल सोसाइटीका चाहिँ अङ्गहरू हुन्छन्, तिनीहरूले पनि हाम्रो यो दलितको हक अधिकारको बारेमा अझै पनि हामीले कतिपय ठाउँमा चाहिँ यसको के हो हक, कति अधिकार हो, के हो उसको मौलिक अधिकार बनाएको के हो, कानुनी अधिकार बनाएको के हो, नागरिक अधिकार बनाएको के हो, मानव अधिकार के हो भनेर आज तल्लो स्तरसम्म हामीले जागरण चेतना पुर्याउन सकेका छैनौँ। जो हाम्रो मुख्यतः उनीहरूलाई अधिकारको बारेमा सूचित गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा के हो त भन्दाखेरि प्राथमिकता नपरे जस्तो भनेर चाहिँ देखिएको स्थिति हुन्छ। तर प्राथमिकता परेको कारणले गर्दा तपाईँको त्यो फौजदारी मुद्दा के हुन्छ भने सामान्यतया जाने कि प्रहरीमा इन्फर्मेसन दिनुपर्ने अथवा दिनुपर्ने भन्ने हुन्छ। त्यही चाहिँ प्राथमिकता परेकै कारणले गर्दाखेरि तपाईँको चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मानव अधिकार आयोगमा दिए पनि हुने, प्रहरीमा दिए पनि हुने, सरकारी वकिल कार्यालयमा दिने हुने, धेरै ठाउँमा चाहिँ उजुरी गर्ने व्यवस्था गरे हो नि त। त्यस कारण यसलाई के भन्छ भन्दाखेरि चाहिँ प्रायोरिटीमा परेको हिसाबले चाहिँ भएको हो। तर घटना किन घटिरहेका छन् त भन्दाखेरि हाम्रो सोसाइटीको जो सोसियल जो स्ट्रक्चर छ नि, जो सोसियो इकोनोमिक कल्चरल सिस्टम छ नि हाम्रो चाहिँ नि, त्यसमा आमूल परिवर्तन आउनु पर्नेमा त्यो आएको छैन। त्यसमा चाहिँ हुनुपर्ने जुन परिवर्तन हो नि
हिजोकै घटनाहरू तपाईँको चाहिँ 40 सालको अवस्था हेर्ने हो भने अहिले धेरै परिवर्तनहरू भएको छ। मैले पनि सल्लाह दिइराखेको छु, जति पनि कानुनहरू छन् तपाईँको चाहिँ तल लिएर चाहिँ जनतालाई सूचित गराउने, जनतामा छलफल गर्ने। अब अहिले त 3 तहको चाहिँ सरकार भइसकेको स्थिति छ, तपाईँको चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह भइसकेको छ। उहाँहरूले चाहिँ संविधानको बारेमा, कानुनको बारेमा, नागरिक अधिकारको बारेमा, दलित अधिकारको बारेमा जागरण गर्न चाहिँ जरुरी छ। अनि मात्रै यो कानुन कार्यान्वयन हुन्छ र मुख्य तह चाहिँ जुन पक्ष चाहिँ पीडित हो त्यो पक्ष चाहिँ अझ बढी सक्षम बनाउनु पर्ने, जागरुक बनाउनु पर्ने, उनीहरूलाई जानकारी दिनुपर्ने जरुरी छ। सानो राज्यको प्राथमिकता चाहिँ परेको विषय हो यो चाहिँ। विशेष गरी दलित युवाहरूले गैर दलितका युवतीहरूलाई चाहिँ बिहा गर्नुहुन्छ, त्यस अवस्थामा चाहिँ ती दलित युवाहरूलाई काहीँ जबरजस्ती करणीको र काहीँ चाहिँ बेचबिखनको जस्ता मुद्दाहरू पनि लाग्ने गरेका छन्। यसमा चाहिँ सत्यता के छ अथवा यसरी लाग्नुको पछाडिको कारण के होला जस्तो लाग्छ यहाँलाई? अनि यसमा दुईटा कुराहरू छ। एउटा चाहिँ सोसाइटीमा जातको कुराहरू, वर्णको कुराहरू, विभेदको कुराहरू छ नि, त्यस कारणले गर्दा मानसिकताको कुराहरू हो यहाँनिर। अब हाम्रो सोसाइटीमा के छ भन्दाखेरि चाहिँ यो मुद्दामा चाहिँ अलिकति चाहिँ मुद्दा लगाइदिएर गरिदियो भने केटा र केटी अलग हुन सक्छन् कि भन्ने एउटा चेतना जुन छ नि हामी कहाँ चाहिँ गर्ने, त्यसले काम गरिराखेको छ। नयाँ पिँढीमा अहिले चाहिँ उनीहरूको चेतनाको स्तर वृद्धि भइराखेको छ भन्ने कुरा त चाहिँ हामीले अझ पुरानो पिँढीले त्यो जानकारीको अभाव छ। हामीले अहिले पनि हेर्छौँ गैर दलित युवतीहरूसँग चाहिँ प्रेम गर्यो अथवा केही गर्यो भने पहिलो प्रायोरिटी के हुन्छ, हाम्रो के सोच हुन्छ, उनीलाई कसरी छुट्याउने भन्ने कुराहरू हुन्छ। छुट्याउन नसक्यो भने मुद्दामा कसरी चाहिँ लगाएर चाहिँ अलग गराउने भन्ने कुरा हुन्छ। यस्तो कुरा के छ भन्दाखेरि यो चेतनामै भर पर्ने कुरा हो, चिन्तनमा भर पर्ने कुरा हो। यहाँ कानुनको कमजोरी भएर अथवा कानुन कमी भएर, कानुनको नभएर भन्ने कुराहरू होइन। सबभन्दा मुख्य कुरा के हो त भन्दाखेरि चेतना र चिन्तनको कुराहरूको हकमा हामीले अहिलेसम्म चाहिँ नि जनतालाई जागरुक, हामी कहाँ थुप्रै आन्दोलन भयो, तपाईँलाई थाहा छ। 7 सालको आन्दोलन भयो, 40 सालको आन्दोलन भयो, 36 सालको आन्दोलन भयो, 22-23 सालको त्यत्रो जनयुद्ध भयो, त्यत्रो थुप्रै सङ्घर्ष भयो। तर पनि के छ भन्दाखेरि जुन लेभलमा हामीले सोसाइटीमा चाहिँ चेतना पुगाउन सक्नुपर्ने हो त्यो चेतना नपुगाएको कारणले गर्दा घटनाहरू घटिरहेका छन्, भइरहेका छन्। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ नि बिस्तारै के भयो भने त अहिले हट्दै गएको स्थिति छ। यो भने चेतनाले केही कुराहरू चाहिँ काम गरे भन्ने कुरा हो। जागरणले केही कुरा, तर जति पुग्नुपर्छ त्यो नपुगेको कुरो मात्रै हो। खास गरी सरकारले 2-3वटा कुराहरू गर्नुपर्छ। एउटा कुरा त के भन्दाखेरि चाहिँ सरकारले स्वयंले आफैले अभियान सञ्चालन गर्ने, कानुनको बारेमा जानकारी गराउने। तपाईँको जातीय छुवाछुत गर्न हुँदैन, महिला हिंसा गर्न हुँदैन, तपाईँको चाहिँ अब छाउपडी प्रथा कुराहरू छन्, थुप्रै कुराहरू छन्। हामीसँग अहिले पनि चाहिँ धेरै प्रथाभित्रका प्रथाहरू छन्, कुप्रथाहरू पनि छन्। ती प्रथाहरूको बारेमा पहिलो कुरा त जनता जागरण गर्ने कुराहरू भयो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि राज्य स्वयंले चाहिँ कानुनको जानकारी दिने, अभियान सञ्चालन गर्ने कुराहरू हुनसक्छ एक। दोस्रो कुरा के हुन्छ भन्दा राज्यले तपाईँको नागरिक समाजलाई चाहिँ परिचालन गर्ने कुराहरू हुनसक्छ। तेस्रो कुरा के हुनसक्छ भन्दा स्वयं पीडित वर्ग चाहिँ जो दलितहरू हुन् उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ल हामी कहाँ यो कानुन पनि तपाईँहरूले प्रचार गर्नुहोस्, यसको चाहिँ यस्तो अवस्था छ, कति समय हुन्छ, यसको अधिकारको कुरा के हो भनेर चाहिँ उनीहरूलाई नै परिचालन गर्ने कुराहरू। चौथो कुरा भने राज्यले के गर्न सक्छ भन्दाखेरि पोस्टरहरू बनाउने, त्यसपछि गएर चाहिँ उनीहरूलाई चाहिँ पत्र पत्रिकाहरू प्रकाशन गर्ने, त्यो कुराहरू गर्छ। त अर्को कुरा राज्यले के पनि गर्न सक्छ भने हाम्रो त दलीय व्यवस्था छ हेर्नुहोस्, दलहरूले पनि के गर्नु पर्यो भने कमेन्ट गर्नु पर्यो। दलहरूलाई पनि चाहिँ के छ भन्दाखेरि चाहिँ कानुनको बारेमा परिचालन गर्ने, उनीहरूतिर टिम बनाउने, उनीहरूको संगठन बनाउने, विभाग बनाउने, त्यस्तै गरेर उनीहरू प्रचार गर्ने। यी सबै तरिकाहरू हामीले अप्नायौँ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ तलसम्म चाहिँ यसो सूचना पुग्ने कुराहरू हुन्छ, अधिकारबाट पुग्ने कुराहरू हुन्छ। अनि मात्रै हामीले के छ भने नयाँ चाहिँ कुराहरू दिन सकेर यसलाई न्यूनीकरण गर्न सक्ने कुराहरू र बिस्तारै उन्मूलन हुने कुरा जान सक्छौँ। यो सबभन्दा मुख्य कुरा नै यसको अभियान सञ्चालन गर्ने र यसलाई प्रचारमा ल्याउने कुराहरू नै मुख्य कुराहरू हुन्। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईहरूले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टिमको कार्यालय धनगढ़ी कैलालीको फोन नम्बर 091-520-813 मा सम्पर्क गरेर वा समता मिडिया सेन्टर @gmail.com मा पनि यहाँहरूले मेल गरेर पठाउन सक्नुहुनेछ। अर्को साता फेरि अरू विषयका कुरा पनि राखौंला। त्यतिन्जेलसम्मका लागि म भीम अनि म मनुका बिदा हुन्छौ। नमस्ते।